संस्कार दिन्छन् नि के हो उत्पादन हुन्छ भनेर लेख्नु होला बेनीमा लाइन अहिले अहिले पनि भएछ भर्खरै भयो उत्पादन ब्राकेट बन्द गर्छ त्यसलाई ब्राकेटमा राख्नु अङ्ग्रेजीलाई ब्राकेटमा राख्नु रिटायर लाभको उपयोग भनौँ के भनौँ साथीहरूको अनुरोध भयो यसो विचार गरेँ ठिकै छ नि त अब मैले थोरै समय दिएर अलिकति परिपक्व आमाहरू यो पढ्ने विद्यालयलाई केही सहयोग हुन्छ भने ठिकै छ भनेर मैले यहाँ आउन सुरु गरेको ठिक छ उहाँहरूको पढ्ने चाहना चाहिँ तिक्त छ बालबच्चालाई पढाउनुभन्दा उहाँहरूलाई पढाउनुमा धेरै आनन्द आउँछ किनभने बालबच्चालाई पढाउनु गर्नुपर्ने हुन्छ उहाँहरू चाहिँ विशेष गरी सेल्फ ड्राइभ भएर आउनुभएको छ उहाँ पनि पढ्नुपर्छ भनेर आउनुभएको छ त्यही भएर यो बच्चा बच्चीलाई पढाउनुमा उहाँहरूले पढाउनु नै धेरै असल छ म 2035 भदौ एकदेखि हालि भएको पढाउन सुरु गरेको अस्थायी सेवा सहित सबै गर्दाखेरि 43 वर्ष 6 महिना 18 दिन मैले सरकारी शिक्षा सेवामा काम गरेँ साल फागुनको 18 गते अनिवार्य अवकाश लिएको बढी होला कि जस्तो पनि लाग्यो कि हजुर हामीभन्दा जेठी हुनुहुन्छ उहाँ हरेक टाइम पनि फेरि ठ्याक्क हुन्छ कि सर 11 बजीबाट 3 बजीसम्म त्यसै गरी रमेश पगामी रतिभावी पत्र तथा पदेन सदस्य दीपक सर र पत्रकार प्रमुखको लागि म हार्दिक आग्रह गर्छु र हामी अत्यन्त खुसी पनि भएका छौँ लामो समयदेखि हाम्रो विद्यालयमा शिक्षक कन्टिन्यू पढाइ नहुँदाखेरि जुन सहभागी सङ्ख्या घटिरहेको थियो अब हाम्रो विश्वास छ अबको दिनहरूमा चाहिँ हामीले शिक्षकहरू पाइसके पछाडि फेरि विद्यार्थी सङ्ख्याहरू बढ्नेछ यो यहाँले पनि आफ्नो छिमेक रहनुभएका सँगसँगै पढ्नुभएको साथीहरूलाई यहाँले पनि त्यो खबर पुऱ्याइदिनुहुनेछ र हाम्रो हरिकृष्ण सर जसले प्रकाश नारीमा लामो समय नेतृत्व प्रदान गर्नुभयो अहिले उहाँ हाम्रो विद्यालयमा जोडिनु भएको छ हामीलाई अत्यन्त खुसी लागेको छ उहाँ जस्तो एउटा सक्षम व्यक्तित्व उहाँ जस्तो लामो समय शैक्षिक जीवन आफ्नो जीवन बिताउनु भएको सरलाई पाउँदाखेरि यो विद्यालय परिवार अत्यन्तै हर्षित छ खुसी छ र मलाई विश्वास छ पक्कै पनि जसरी उहाँ प्रकाश नारीलाई एउटा नेतृत्व प्रदान गर्नुभएको थियो त्यसै गरी यो उज्यालो वैकल्पिक विद्यालय पनि उहाँ नेतृत्व प्रदान गर्नुहुनेछ र यो विश्वास लिएको छु र त्यसै गरी हामीसँग सम्झना विज्ञ र आकाश विज्ञ दुईजना शिक्षकजीहरू पनि हामीसँग उहाँहरूले पनि आफ्नो क्षमता भएसम्म यहाँहरूलाई शिक्षा दिने भएको हेलमिस लागेको अनि मिसहरू त्यहाँ हुँदै हुनुहुन्छ उहाँहरूको त्यति इम्पोर्ट रहेको छ र सबै टिम बन्यो भने पक्कै पनि उज्यालो वैकल्पिक विद्यालयले हामी जुन उद्देश्यले हामीले विद्यालय सञ्चालन गरेका थियौँ हाम्रो जुन उद्देश्यले विद्यालय खोलेका थियौँ हामी उद्देश्य पुग्न चाहिँ सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु र अब क्रममा हामी सर्वे जिम्मा हुनुभयो विद्यालय राम्रोसँग सबै गर्नुहोस् है तपाईँले अलिक जानु गर्नुहोस् ल है सामाजिक क्षेत्रमा काम गर्ने तपाईँ अवसर पाउनु भएको छ यहाँ तलबको आश चाहिँ फाटेकै नगर्नु होला अब बेला बेला तलब नपाइदिनु सक्छ है मुटले रूपमा आइसकेको छ ल उहाँको चाहिँ भावना चाहिँ हामी किन राम्रो गर्नु होला एकदम म्याथमा है जति पास जसरी पास गराउन सकिन्छ त्यो तरिकाले कसरी लाग्ने होला है त्यो आशा गरेको छौँ हामीले है धन्यवाद आफ्नो शिक्षा जीवन बिताएर फेरि यो आमा पटक विद्यालयमा काम गर्छु म सहयोग गर्छु भनेर तलब नलिने गरी जुन यहाँ यो विद्यालयमा उपस्थित जानु भएको छ हरिकृष्ण सरलाई फेरि हार्दिक आग्रह गर्छु सबैलाई एकदम ताली बजाएर म नवनियुक्त शिक्षकको तर्फ आफूले के भनेर राख्ने हो त म अन्तिम अवस्थामा राखेँ मैले शिक्षण गर्ने अवस्था रहेन किनभने सदरमुकामको विद्यालय अनि दीपक सरलाई पनि थाहा छ अलिकति प्रहले टिचिङ गर्न गाह्रो गाह्रै हुने अवस्था पनि पर्दो रहेछ त्यसले गर्दा अन्तिम अवस्था चाहिँ शिक्षण गर्ने अवस्था रहेन तैपनि मैले के भन्न चाहन्छु भने
यहाँले जुन जिम्मेवारी दिनुभएको छ त्यसलाई मैले आफ्नो क्षमता मेरो अनुभव क्षमताले भ्याएसम्म पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्छु। यसमा यहाँहरूको साथ सहयोग त पक्कै हुनेछ, यहाँहरूको साथ सहयोग त छ सधैँभरि रहिरहेको छ रहिरहनेछ। अब यदि यहाँहरूको साथ सहयोग भयो भने र हामी हाम्रो साथीहरू नवनियुक्त साथीहरू हुनुहुन्छ साथीहरू सबै मिल्यो भने विद्यालयलाई हामीले चाहेको जस्तो विद्यालयमा रूपान्तर गर्न पक्कै पनि सक्नेछौँ भन्ने अनि अगाडि पनि भन्दाखेरि यहाँ पढ्न आउने जति दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई शिक्षा किनभने मैले झन्डै 44 वर्षको शिक्षण अनुभवमा सबभन्दा गाह्रो कुरा भनेको मोटिभेसन हुन्थ्यो, विद्यार्थीलाई गर्ने मोटिभेसन सबभन्दा गाह्रो कुरा हुन्थ्यो, त्यो यहाँ पर्दैन, त्यो मोटिभेसन गर्न यहाँ पर्दैन किनभने उहाँहरू आफै सेल्फ ड्राइभ भएर पढ्न आउनु भएको छ। सामान घरमा बाबामा त आँखा छल्न पाए हुन्थ्यो, स्कुलमा टिचरको आँखा छल्न पाए हुन्थ्यो, त्यति बेला पुग्छ भन्ने हाम्रो सोचाइ हुन्थ्यो, विद्यार्थीको सोचाइ त्यो हुन्थ्यो सामान्यतया भने, यहाँ त्यो हुँदैन। उहाँहरूले आफ्नो व्यस्त जीवनमा थोरै समय निकालेर यहाँ अध्ययन गर्न आउनु भएको छ, त्यसैले उहाँहरूको पढ्ने उत्कृष्ट चाहना छ, त्यो चाहना भनेको आधा सिकाइ हुनुभयो। हामीले शिक्षामा पढ्छौँ, त्यो मोटिभेसन भयो भने आधा सिकाइ आफै हुन्छ अरे, त्यसैले उहाँहरूलाई मोटिभेसन गर्न हामीले बेग्लै कुनै मिहिनेत गरिराख्नु पर्दैन। होला उहाँहरूको केही समस्याहरू होला, अब प्रायः जसो गृहिणीहरू हुनुहुन्छ, अन्य पारिवारिक जिम्मेवारीका कुराहरू होलान्, त्यसले चाहिँ पछि पार्ने कुराहरू छँदैछ, तर सबभन्दा अगाडि पार्ने एउटै सबभन्दा पोजिटिभ पक्ष भनेको नै मोटिभेसनको बाटो चाहिँ एकदम राम्रो छ। त्यसैले मैले अब म धेरै दिन त भएको छैन, आज होला 6 दिन भयो, सबैमा त्यस्तो खालको चाहना पाएको छु, जति 3 क्लासमा गएँमा 8, 9, 10 त्यो चाहना पाएको हुनाले म यसबाट मलाई शिक्षण गर्न यहाँ गाह्रो हुँदैन। बरु गाह्रो त मलाई छ किनभने भर्खर कोर्स चेन्ज भएको छ, अहिले वर्ष 10 कक्षाको कोर्स चेन्ज भएको छ, कोर्स चेन्ज भएको अवस्था र लामो समयसम्म मैले शिक्षण नगरेको अवस्था, व्यवस्थापकीय काम प्रशासनिक काम मात्र बढी गर्थेँ, शिक्षण नगरेको हुनाले मैले पनि धेरै साथीको सहयोग लिनुपर्छ, साथी पाउँछु मैले, यति मलाई विश्वास छ, मलाई सहयोग गर्ने साथी मैले पाउँछु किनभने मैले शिक्षण गरेका कतिपय साथीहरू हुनुहुन्छ, मैले नियुक्ति गरेका साथीहरू हुनुहोला, सायद म्यागी जिल्लामा 10-15 20 त मैले नियुक्ति गरेको साथीहरू हुनुहुन्छ, साथीहरूबाट पनि सहयोग पाउँछु किनभने मेरो अनुभव एक प्रकारको हुन्छ भने शिक्षण गरिरहेको साथीहरूको अनुभव अर्को प्रकारको हुन्छ, त्यसैले उहाँहरूको अनुभव पनि बटुलेर मैले यहाँले दिएको जिम्मेवारी पुरा गर्ने प्रयास गर्नेछु। यसमा हामी सफल हुन्छौँ, हामी भन्ने शब्द राखेँ मैले, म भनिनँ, हामी सफल हुन्छौँ भन्ने मैले विश्वास दिएको छु। पुनः यहाँहरूलाई एकपटक मलाई विश्वास गरेर यहाँ जुन आमन्त्रण गर्ने काम गर्नुभयो त्यसको लागि र आजको यो न्यानो स्वागतको लागि सबैमा हार्दिक आभार प्रकट गर्छु, धन्यवाद। धेरै छिमेकीमा पनि बसिरहनु भएको छ, उहाँहरूलाई बरु कसरी यहाँसम्म ल्याउने बाटो बनाउने हो, मैले एकजना दिदीलाई भने क्या, दिदीलाई मैले यहाँ लिन्छु भनेर दाईलाई, दाई मैले दिदीलाई लैजान्छु है भनेर भनेको, मेरो बुढीलाई म लानै दिन्न भनेर मेरो 7 दिनसम्म मेरो अनुहारमै हेर्नु भएन है, अनि पछि उहाँले के सम्झिने भयो, अनि लिला लिला त्यो स्कुलमा पर शिक्षा के हो भन्नुभयो, होइन सबै छ सबै विषय छ, इङ्ग्लिस पढ्ने चाहिँ चाहना गरेछ मेरो श्रीमतीले भनेर 7 दिनसम्म नबोलेको मान्छेले पनि त्यसरी बोलाउनु भयो है, अनि यसै ओह्रालो जाने बाटोमा एकजना दिदीलाई, दिदी जाम स्कुल खोलिरहेको छ हामीलाई भन्दाखेरि धेरै लगानी गर्नुभएको छ, समितिहरूले पनि धेरै अब मिहिनेतै गरेर त यहाँसम्म ल्याउनु भयो नि त, अब सानोतिनो गुनासो त हामीले पनि गर्ने गरे पनि तर धेरै ठुलो मिहिनेत त समितिमा हजुरहरूमा छ, कहाँसम्म लैजाने हो भन्ने, अनि यस्तो राम्रो स्कुल खोलेको छ जाम भनेर त मैले इङ्ग्लिस पढ्न जानेछु इङ्ग्लिस बोल्न जानेछु म किन त्यो स्कुलमा जाने भन्नुभयो है, अनि पछि त मोबाइल नम्बरलाई त अर्कालाई हेरिदिए भन्ने नि मसँग त्यस्तो भवन त गर्ने, अनि आफू मोबाइल नम्बर कसको नम्बर आयो हेरिदिए भनेर पनि दिने क्या, भनेपछि ब्रह्माण्डमा त हामीमै छ नि होइन, कति दिदीबहिनीहरू म चाहिँ कति लगभग 15 त उद्यमीको क्षेत्रमा आएँ है, अनि हिँड्दाखेरि धेरै ठक्कर खाएँ, अनि उद्यमीको कार्यक्रम गर्न काठमाडौँ जाने, तर मेरो अनुभवमा ड्राइभर पनि शिक्षित हुनुपर्छ, म त अब पाँच
छ क्लास पढेको इङ्ग्लिस के हो भन्दै जान्दै नजान्नु ए त्यो रहेछ ललितपुरको बिचमै कार्यक्रम दिदी यो भन्छ होटेलको नाम हुन्छ हुन्छ अटाउँ